फर्स्ट इन नेटवर्क हेर्नकै लागि उहाँलाई सुन्ने फुर्सद नै हुँदैन. अनि तेस्रो नम्बर हाम्रो त्यस्तो अहिलेसम्म चाहिँ परेको पनि छैन मम्मी. के हो त्यति खासै छोटो छोटो त लाग्दै थियो म त्यो मौका मैले पाएकै छैन. पहिला मैले यस्तो स्कर्टहरू खासै लगाउँदिनँ थिएँ, तर बिहेपछि चाहिँ उसले चाहिँ लगाउनु भइहाल्छ नि नर्मल त हो नि भनेर अनि लगाउनु थाले हो. त्यो चाहिँ हो फर्स्ट इन नेटवर्क हेर्नकै लागि. सानो भगवान्को स्तुतिबाटै हामी सुरु गर्छौँ केकहरू बाहिर काट्ने, यहाँ भगवान्को प्रार्थना गर्ने. फर्सिनेटर खेरन भएका सम्पूर्ण दर्शकलाई स्वागत छ. म हो राधिका र यति बेला चाहिँ हामी कहाँ छौँ तपाईँले ओपनिङमा केही क्लिपहरू देखिसक्नु भएको छ. हामी चाहिँ बर्थडे सेलिब्रेसनमा छौँ. कलाकार अन्जु निरोलाको छोरीको 2 वर्षको सेलिब्रेसन छ. एकदमै पवित्र ठाउँमा चाहिँ यो सेलिब्रेसन भइरहेछ र हामीले चाहिँ यहाँ उहाँको फ्यामिली नै भेटाएका छौँ. यो फ्यामिलीसँग हामी कुराकानी गर्नेछौँ र फर्स्ट अफ अल म उहाँहरूलाई स्वागत गर्छु र त्यस पछाडि हामी कुराकानी अगाडि बढाउँछौँ. फर्स्ट अफ अल आमा त्यस्तै गरी हाम्रो सुनिलजी, अन्जुजी अनि अंशुलाई चाहिँ स्वागत गर्न चाहन्छु. Thank you. Thank you. Happy birthday, Anshu. Thank you, Anshu. Happy birthday. Happy birthday. थ्याङ्क यू भन्छ न. 2 वर्षको सेलिब्रेसन होइन नानीको एकदमै पवित्र ठाउँमा तपाईँहरूले गर्नुभएको छ. खास यो प्लानिङ चाहिँ कसको थियो यहाँ जानुपर्छ यो साई आश्रममा भन्ने चाहिँ? विशेष गरी उसकै अन्जुको. हामी दुवैजनाकै हो. हामी अस्ति खास मेरो बर्थडेमा नै हामी यहाँ थियौँ. यहाँ चाहिँ मेरो साथीको हो कि यहाँ, अनि उसले चाहिँ अब यस्तो राम्रो काम गरेको पहिलेदेखि आउने भनेको आउन पाइरहेको थिएन, अनि त्यही भएर अनि त्यस्तै अकेजन पारेर मेरो बर्थडेमा नै आएको. कस्तो रमाइलो लाग्यो. त्यति बेला फेरि छोरीलाई ल्याएको थिएन अनि उसको बर्थडेमा यहीँ गर्ने भनेर अनि हामीले चाहिँ प्लान गरे. आमा छोरीको भइसकेको छ, हजुरको चाहिँ पालो आएको छ कि छैन यहाँ आउने? मेरो यहाँ चाहिँ आएको छैन, तर लास्ट टाइम हामी अर्को पनि छ कि हाम्रै साथीको उसको साथीको त्यहाँ गएको थियौँ हामी लास्ट. मेरो बर्थडेमा चाहिँ मेरो भदौमै पर्छ, हामी त्यहाँ गएको थियौँ. त्यसपछि योचोटि चाहिँ यहाँ यो उसको बर्थडेमा यहाँ आयौँ, फेरि नानीको पनि यहाँ आयौँ हामी. जे होस् बर्थडेको दिनमा चाहिँ हुन्छ नि अलिकति दान पुण्य गरौँ, धर्मकर्म कमाउँ भन्नेतिर नै तपाईँहरू लाग्नुहुने रहेछ. आजभोलि चाहिँ अब यो यही भनौँ न, यसमा चाहिँ इन्ट्रेस्ट बढी छ हामीलाई पनि होइन. जस्तो नाति नातिनालाई काखमा लिँदाखेरि त छुट्टै खुसी हुन्छ अरे होइन, यसरी बर्थडे मनाउँदा चाहिँ कस्तो हुँदो रहेछ? धेरै रमाइलो हुन्छ. भनौँ न यो के अरे बाल आश्रममा आएर होइन आफ्नो नातिनी जस्तै बच्चाहरूलाई बर्थडे मनाउनु गर्दाखेरि राम्रै हुन्छ, धेरै खुसी हुन्छ. त्यो खुसीको त हामी हुन्छ नि मापनै गर्न सक्दैनौँ नि त फेरि होइन. आफ्नो सन्तानको खुसी नै आमा बुवाको लागि त सबभन्दा ठुलो खुसी हुन्छ. ठुलो खुसी हुन्छ. ओके, नातिनीले हजुरलाई चाहिँ कतिको पछ्याउँछिन्? अंशुले चाहिँ म सँगै पनि बसेको छुइनँ, तर पनि पछ्याउँछे. सँगै बस्ने अवसर चाहिँ खास किन जुरेन? बुहारीबाटै जाओस् न त. सँगै बस्ने चाहिँ यस्तो हो खास, उहाँहरू चाहिँ अब सरकारी जागिरै हो उहाँहरू होइन, अनि अब जागिर उतै छ हाम्रो होम टाउनमै उता वीरगन्जमै, बाबा मम्मी दुवैजनाको. त्यही भएर उहाँहरू चाहिँ बिचरा महिनामा पनि कहिले काहीँ 2-3 दिन आयो, कहिले त 1 दिन पनि बस्न नपाइकन गइहाल्नुपर्छ. त्यो भएको भएर अब सँगै बस्ने अवसर चाहिँ जुरिया छैन हामी यता, मम्मीहरू उता. ओके, जबको कारणले गर्दा मम्मीहरू चाहिँ उतै हुनुहुन्छ. तपाईँहरूको स्मल फ्यामिली चाहिँ यहीँ छ अहिले? हामी 3 जना चाहिँ यहीँ छौँ. कहिलेकाहीँ हुन्छ नि बुहारीलाई भेट्दाखेरि त कहिलेकाहीँ बुहारीसँग अलिक धेरै टाइम स्पेन्ड गरौँ जस्तो फिल हुन्छ कि हुँदैन हजुरलाई? किनभने कम बस्नु हुन्छ नि, अब धेरै बस्नु पाए त हुन्थ्यो सँगै भन्ने हुन्छ. अब बुहारीहरूको यतैतिर रोजीरोटी भयो, अब आफ्नो उतैतिर रोजीरोटी भयो होइन, के गर्नु, अलग अलग बस्नु पऱ्यो. चाडबाडमा एकै ठाउँमा भेला हुने, रमाइलो गर्ने. हजुर, मैले सुनिलजीले सोध्न चाहेँ कि जस्तो सासु बुहारी यहाँ हुनुहुन्छ नि होइन, हामी यस्तो समाजमा छौँ कि सासु बुहारी चाहिँ खासै मिल्दैन होइन, कति कुराहरू मिल्दैन, सासुले यस्तो गर्यो बुहारीले भनेको टेरेन टाइपको कुराहरू आइरह हुन्छ नि त. उहाँहरू दुईजनालाई मिलाउन चाहिँ कतिको गाह्रो छ अथवा यत्तिकै पनि उहाँहरूको बोन्डिङ राम्रो छ? अहिलेसम्म चाहिँ राम्रै छ, त्यस्तो केही पनि समस्या छैन. अब एउटा त्यही सँगै नबसेर पनि हो कि होइन, नानीलाई छोडिदिन्छु ल, नानी एकदम चटपट गरी सँगै नबसेर पनि हो कि होइन,
तर जे होस् अहिलेसम्म मलाई त्यस्तो धेरै गाह्रो भएको छैन. केही पऱ्यो भने पनि मैले दुवैजनालाई तपाईँहरू आफै सोल्टिनु भन्छु होइन, आफै सोल्टु आफै चाहिँ मिलाउनुहुन्छ, त्यो खालको समस्या छैन. तर कहिले काहीँ चाहिँ हुन्छ नि श्रीमतीको एक किसिमको गुनासो आमाको एक किसिमको गुनासो हुन्छ, बिचमा ठ्याक्कै बिचमा त्यो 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 मौका मैले पाएकै छैन. अर्को उहाँलाई सुन्ने फुर्सद नै हुँदैन. अनि तेस्रो नम्बर हाम्रो त्यस्तो अहिलेसम्म चाहिँ परेको पनि छैन. सायद दुईजनाको बसाइ भनेको वर्षमा म्याक्सिमम भयो भने 15 दिन हुन्छ होला, सँगै 365 दिनमा जम्मा 15 दिन हुन्छ होला. दसैँको बेलामा 3-4 दिन, अनि मम्मी कहिले काहीँ काठमाडौँ आउनुभयो भने अब हामी कहिले काहीँ बिजनेस गयो भने नभए त्यस्तै. त्यो टाइममा त एकअर्कासँग माया साट्नै नपुग्ने टाइम हुन्छ त्यस्तै, अनि झगडा काँडा गर्नु. यो भनेको एकदमै स्विट रिलेसनसिप हो होइन, अरूलाई पनि हुन्छ नि हो यति राम्रो हुँदो रहेछ भन्ने एउटा मेसेज पनि जान्छ होइन. अब टाढा टाढा बस्दा त राम्रै हुन्छ, अब सँगै बस्दाखेरि चाहिँ कहिले काहीँ अब केही न केही त भइहाल्छ होइन. अब हस्बेन्ड वाइफ पनि पर्छ, नठोसिकन बल्दैन होइन. अब एक ठाउँ भएपछि त यताउता त भइहाल्छ नि. अब उसले गरेको काम मलाई मन नपर्ला, मैले गरेको काम उसलाई मन नपर्ला. कहिले त्यस्तो गुनासो गर्नुभएको छ तिमीले गरेको यो काम भएन अन्जु यसलाई यसरी गरेको त छुइनँ अहिलेसम्म त. त्यस्तो केही भयो भने पनि मम्मीले भन्नुहुन्न के, खासै उहाँको राम्रो पक्ष चाहिँ त्यो छ. अब यिनीहरू अब अहिलेको जमानाको केटाकेटी हो यस्तै हो भन्ने टाइपको, अब आमाहरू त्यस्तै त हो नि, अब है यस्तै हो यिनीहरू भन्यो त्यस्तै त्यस्तै हो. तपाईँहरू लङ रिलेसनसिपमा रहेर बिहे गर्नुभयो होइन, झन्डै 12 वर्ष सायद रिलेसनसिपमा हुनुभयो. हजुर, जस्तो एउटा मोडल चाहिँ बुहारी भएर आउँदैछ, आइमिन कलाकार भनौँ न, भनेपछि सुरुमा हजुरले थाहा पाउँदाखेरि चाहिँ के थियो हजुरको रियाक्सन चाहिँ? मेरो रियाक्सन चाहिँ अब म त्यतातिर जान दिन्न भन्ने थियो, काम गर्न दिन्न भन्ने. होइन, दिन त दिने, अब कहिले कहिले यसो घरमा फुर्सद मिलाएर जाने होइन, अब घरमा चाहिँ घरमै बस्ने भन्ने. पछि के भयो? पछि अहिले नै जाने भन्ने भयो. अब ल अब घर त अब के गर्ने त, अब मैले भनेर हुँदैन. किन हजुरले चाहिँ हुन्छ नि मोडल मतलब कलाकार बुहारी लिएर आइसकेपछि बसे काम गर्न दिन्न भन्ने त्यो सोच किन राख्नुभयो? खासमा सोसाइटीमा एउटा कलाकार भनिसकेपछि अलिकति हेर्ने दृष्टिकोण त्यस्तो त त्यो हिसाबले हो. अब ए रात बेला पनि सुटिङमा जानुपर्छ होइन, अनि अब त्यही कुराहरूमा चाहिँ अलिक आफूलाई राम्रो लाग्दैन. अहिले त राम्रो लागिरहेको छ, सपोर्ट गरिरहनु भएको छ सायद. होइन, विशेष गरी उहाँले बुझ्नुहुन्छ, किन भन्दा उहाँ अनमी हुनुहुन्छ हेल्पपोस्टमा होइन, होइन उहाँ चाहिँ हेल्पपोस्टमा अनमी हुनुहुन्छ. रात बिहाको टाइममा चाहिँ जहाँसम्म लाग्छ उहाँले पनि धेरै पर्छ, सेड्युल पर्छ. कहिले काहीँ डेलिभरीहरू गाउँघरमा चाहिँ राति 1 बजी पनि हुने कन्डिसन हुन्छ, उहाँ 1 बजे राति पनि उठेर जानुहुन्छ होइन. त्यो सिचुएसन सायद बुहारीलाई नै पर्छ भन्ने पनि हुन्छ होइन, उहाँको त्यो पेसा भयो, उसको सुटिङको पेसा भयो होइन. भनेपछि अब त्यो उहाँले पनि बुझ्नुहुन्छ होइन, र बुझ्नु पनि भएको छ. त्यही कुरो आफू राम्रो भएर बस्यो भने जुन ठाउँमा गए पनि हुन त केही पनि हुँदैन कि. भनेपछि अञ्जुजीले एकदमै राम्रो फ्यामिली सपोर्ट पाउनु भयो. सपोर्ट पाएकै भन्नुभयो, नत्र त अब यहाँसम्म आउनै सकिँदैन नि होइन. अब बिहेपछि पनि लगातार मैले कामहरू गरिरहेको छु होइन. बच्चा भइसकेपछि पनि हजुरले काम, बच्चा पनि 6 मन्थदेखि नै म त उसलाई छोडेर अब काममै हिँडिरहेको हो. 6 मन्थ ऊ हुँदादेखि नै मैले सिरियल सुरु गरेँ अब काम गर्नलाई. त्यो हिसाबले अब म कति कुनै कुनै टाइममा मम्मीलाई लिएर जान्छु सुटिङमा. अब बुढालाई त राति ढिलो भयो भने उहाँ नै आइराख्नु भएको हुन्छ होइन. अब त्यो माहौल देखिसकेपछि सायद खोइ त्यस्तो त नलाग्नु पर्ने हो जस्तो लाग्छ अब दुवैजनालाई होइन, किनभने थाहा हुन्छ नि त गएर देखेपछि त होइन. त्यो भएको भएर मैले सपोर्ट चाहिँ पाएको हो, नत्र त काम गर्न अब बच्चा छोडेर जाने भनेको त ठुलो कुरा हुन्छ नि त. त्यो भएको भएर अब हामीसँग मेरो नन्द पनि हुनुहुन्छ अहिले, उहाँको अङ्कलको छोरी, अनि उहाँले चाहिँ एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ कि नानीलाई अब हेर्ने टाइम दिने, हामीले नभ्याउँदा पनि उहाँले यताउता गर्नुहुन्छ. त्यो हिसाबले चाहिँ म काम गर्नलाई सजिलो छ मलाई वातावरण. जस्तो कुनै टाइम सुनिलजीले हुन्छ नि अब त नानी भइसक्यो अन्जु तिमी काम नगर किनभने मैले पनि गरिरहेको छु भन्ने किसिमको त्यो कुराहरू चाहिँ भन्नु चाहिँ त्यस्तो भन्या भए त म घरै बस्थेँ, सुतेर बस्थेँ. उहाँले त बरु मलाई जाकी जा किन बस्ने, जङ्गली भएर बस्छ यो घरमा होइन. मलाई चाहिँ अब म बाहिर नै बसेर आएको भएर काम चाहिँ गर्नुपर्छ भन्ने नै सोच भएको मान्छे हो. घर बस्नुहुन्न, काम गर्नुपर्छ. अझै अब म त पछिल्लो समय मलाई विभिन्न यो मिडिया फिल्डको सङ्घहरू छन् नि, त्यतातिर पनि लाग्यो पनि भनिहाल्छु कि होइन. एक्टिभ हुनु पर्छ, एक्टिभ हुनु पऱ्यो. मान्छे प्यासिभ बस्नुहुन्न होइन, एक्टिभ हुनुपर्छ. विभिन्न सङ्घ संस्थाहरू पनि छन् होइन. अब एउटा बेला हुन्छ सबैको मोडिङ क्षेत्रबाट चाहिँ ऊ भयो भने बरु लाग्ने, त्यतातिर पनि लाग्नुपर्छ भन्ने चाहिँ उसलाई मैले सजेस्ट गरिरहेको छु. अब उसको इन्ट्रेस्ट हो, आफूले जानेको फिल्ड हो, त्यो फिल्डमा चाहिँ तिमीले गर्नुपर्छ भन्नुहुन्छ उहाँले चाहिँ. अनि अब कति प्रोग्रामहरू भइरहेको हुन्छ, म चाहिँ फेरि अलि मलाई अप्ठ्यारो लाग्छ कि म जाँदिनँ, अनि उहाँले नै कराएर बरु फोर्स गरेर भए पनि पठाइराख्नु भएको हुन्छ. त्यो हिसाबले पनि हो मैले चाहिँ काम गरेँ, नत्र अब उहाँले नगर्नु भन्नुभएको थियो भने चाहिँ म आरामले घरै बस्थेँ होला. अल्छी छु कि म चाहिँ अलिक. श्रीमतीले के खोजिरहेको रहेछ भन्ने कुरा बुझ्नु भयो नि अहिले. अल्छी छ, अलि अल्छी छ.
घर बस्न पाए त म आनन्दले बस्दिन्थेँ जस्तो लाग्छ मलाई त. काम गर्न नपाए हुन्थ्यो भन्ने भयो. तर मैले लहर्छु होइन. फेरि नर्मल्ली यसरी हुन्छ नि काम गर भनेर यसरी पुस्ट गर्ने मान्छे हस्बेन्ड पनि कमै भेटिनुहुन्छ जस्तो लाग्छ कि मलाई. कतिजनाको हो नि काम गर्न नपाएर अब गर्न खोज्दा खोज्दै पनि काम आउँदा आउँदै पनि घरको माहौलहरू मिल्दैन होइन. नगइदाको केसहरू हुन्छ. हाम्रोमा चाहिँ त्यो छैन. थाहा पाइहाल्नु थियो कि हामी. र अन्त चाहिँ के हुन्छ नि म्युजिक भिडियो सिरियल हेरिसकेपछि हजुरले चाहिँ कस्तो किसिमको फिडब्याक दिनुहुन्छ उहाँलाई चाहिँ. सासु भनेको त अलिकति अलिकति केही अलिकति कस्तो कस्तो लाग्दो रहेछ लाग्नु त. तर फेरि आफू पनि गएर हेरेको छु नि त. गएर हेरेको छु अनि ए होइन भन्ने हुन्छ. अनि अब त्यहाँ आफूले त्यहाँ चाहिँ नबुझ्यो भने फेरि हो भने जस्तो लाग्छ. अनि त्यहाँ आफू गएर हेरेको चाहिँ यसो सम्झिन्छु अनि ए होइन त्यस्तो केही होइन भनेर भन्ने हुन्छ. यो रियल होइन भनेपछि कता कता त छुँदो रहेछ नि त. कता कता त छुइहाल्छ नि. आइमेको कुरा आइमेलाई त अलिकति छुइहाल्छ. ओके. कति कम्फर्ट फिल गर्नुहुन्छ हजुरले होइन आमा सेटमा जानु हुँदो रहेछ एउटा सासु आमा होइन सेटमा जाँदाखेरि काम गर्नलाई अलिकति अप्ठ्यारो लाग्ने सिचुएसन पनि हुनसक्छ. यस्तो अलिकति अप्ठ्यारो त हुन्छ तर पनि मैले चाहिँ होइन मैले यो कुरा उहाँलाई बुझाउनै पर्छ भनेर अनि म चाहिँ फ्री नै भएर काम गरे हो. मान्छे अलिअलि अप्ठ्यारो त अब मलाई हस्बेन्ड जाँदा नै अप्ठ्यारो लाग्छ. एक्टिङ गर्नै आउँदैन नआएको जस्तो हुन्छ होइन. मम्मी जाँदा पनि त्यस्तो त हुन्छ हुन त. तर अब मेरो काम यही हो. अब उहाँहरूलाई पनि देखाउनु पऱ्यो नि त यस्तो रहेछ भने थाहा होस् भन्ने हिसाबले अनि त्यस्तो केही पनि लाग्दैन. ओके. फ्यामिलीसँग कामको कुरा पनि भयो होइन. र हामी यो बर्थडेको माहौलमा छौँ. नानुको आज 2 इयर्स हामीले सेलिब्रेट गरिरहेका छौँ होइन. कम्प्लिट भइसक्यो र एकदमै बाठो रहेछ कि नानी चाहिँ होइन. छोरीको कारण श्रीमान श्रीमतीमा चाहिँ कतिको डिस्कस पर्छ कतिको डिबेट हुने गर्छ. त्यस्तो डिबेट त हुँदैन होइन. तर उसको कम्प्लेन चाहिँ एउटा रहन्छ जहिले पनि टाइम दिनु भएन भन्ने होइन. अब यो चाहिँ अब कल्चर भन्ने या नेपाली सोसाइटीको त्यो एउटा उनी भन्ने होइन. पुरुषको त्योभन्दा पनि अब हामी काममा बिजी नै हुन्छौँ क्या. अब बिहानको टाइम पनि त्यस्तै हुन्छ. अब हामीले एउटा शनिबारको टाइम दिने हो. त्यो शनिबार चाहिँ सकेसम्म म चाहिँ सकेसम्म फ्यामिलीलाई टाइम दिन्छु शनिबार चाहिँ होइन. अनि त्यही कुरामा चाहिँ अलिकति डिबेट हुने हो. नभए अरू कुरामा चाहिँ छोरीको कारणबाट त्यस्तो केही पनि छैन. त्यति मात्रै हो त. त्यही नै हो मलाई चाहिँ सबभन्दा ठुलो कुरा. किनभने अब ऊ त भोलि अब दिन प्रतिदिन ठुलो हुँदै जान्छ. उसको बालापन मलाई चाहिँ लाग्छ कि तपाईँ हेर्नु न उसले के गरे उसको एक्टिभिटिजहरू. भोलि ऊ ठुलो भएपछि त हामीले देख्न पाउँदैनौँ नि त त्यो कुरा. अनि अब अर्को बेबी होला नहोला त्यो अब भगवान् जाने होइन. प्लानिङ छ कि भन्नुको मतलब होला पनि नहोला पनि नि त दुइटै छ नि त त्यहाँनिर. बनाउला नबनाउला त्यो आफ्नो ठाउँमा. अनि यो यसको बालापन चाहिँ तपाईँ हेर्नु अलिक टाइम दिनु भनेर चाहिँ मैले उहाँलाई एकदमै फोर्स गर्छु. तर अब अरू कुरामा चाहिँ त्यस्तो हुँदैन. त्यो कुरामा चाहिँ अब बिजी छोरा मान्छेहरू त्यही त हो नि. काम पनि गर्नै पऱ्यो. फेरि काम नगरिकन त भएन. केटा मान्छे नै केटी मान्छे काम चाहिँ सबैले गर्नु नै पर्छ होइन. र हुनै पऱ्यो. अनि उसको उसको काम चाहिँ कस्तो हुन्छ भने अब जस्तै टेलिसिरियलको सुटिङ नै भयो भने पनि भनौँ न हप्तामा या महिना दिनमा चाहिँ 2 दिन 3 दिन कन्टिन्यू जाँदाखेरि त्यहाँबाट चाहिँ 1 हप्ता जति रेस्ट गर्नु उसले पायो नि. अब जस्तै सुटिङै भयो भने पनि आज कन्टिन्यू जस्तो हुँदैन होइन. आज भयो अब भोलि नहुन नै सक्छ. उसले त्यो टाइमहरू चाहिँ दिन पायो. तर मेरो त त्यो भएन कि शनिबार पाएँ गरिदिनु भएन होइन. पक्का सेड्युल हो. त्यसले चाहिँ समस्या पार्ने हो. अनि त्यही कुरा मैले उसलाई बुझाउँछु. यही कुरामा चाहिँ कहिलेकाहीँ ठाकाठुको पर्छ. जस्तो हुन्छ नि ठाकाठुको त श्रीमान श्रीमती बिच परेन भने त्यो रिलेसनमा मिठास पनि हुँदैन भनिन्छ होइन. कहिले त्यस्तो लङ टाइमसम्म त गएको छैन होला नि त त्यो ठाकु खै छैन. पहिला पहिला बरु भर भर बे हुँदाखेरि चाहिँ आ भनेर रिसाएर 1 दिन 2 दिन 3 दिनै नबोल्ने जस्तो पनि हुन्थ्यो. आजभोलि त बानी पऱ्यो कि त्यो हुँदा हुँदै अब जति रिसा नि बोल्नै पर्छ भन्यो एकैछिनमा बोलिहाल्यो सिधै. ओके. अंशु चाहिँ कस्तो थियो कि कहिलेकाहीँ बच्चाहरू अनप्लान पनि भइदिइरहेको हुन्छ नि. तपाईँहरूको प्लान गरेको बेबी थियो कि अनप्लान बेबी थियो. हाम्रो खास प्लान चाहिँ प्लानै थियो. त्यो के भन्ने अब प्लानिङ पनि थियो हाम्रो. तर 2-3 महिना पछाडि चाहिँ हामी प्लानिङ गर्ने भन्ने सोचिरहेको थियौँ. ऊ चाहिँ 3 महिना छिटो छिटो चाहिँ भयो. 3 महिना छिटो चाहिँ केही पनि होइन. अलिक छिटै तिमीहरू चाहिँ हुन्छ नि बच्चा हुर्काउ गर्दा गर्दै हाम्रो यस्तो थियो कि हाम्रो घरको काम चाहिँ भइरहेको थियो. अनि घर सरेपछि चाहिँ हामी प्लानिङ गर्ने भन्ने सोचिरहेको थियौँ. तर अलिकति घर नसर्दै खेरि चाहिँ वेल सेटल भइसकेपछि चाहिँ बनाउने भन्ने. हजुर. ओके. जस्तो आमाले चाहिँ हुन्छ नि हाम्रो अञ्जुजीलाई चाहिँ उहाँको कामअनुसार उहाँले धान्नुभएको व्यवहार अनुसार चाहिँ गर्नुभएको निभाउनु भएको जिम्मेवारी अनुसार चाहिँ के सल्लाह दिन चाहनुहुन्छ. के चाहिँ तिमीले अझै यो गर्नु बाँकी छ भन्ने किसिमको एउटा हुन्छ नि भित्र उहाँलाई के सजेसन दिनु सुझाव दिन चाहनुहुन्छ कि. अझै यो व्यवहारहरू राम्रोसँगले चलाउँदै जाऊ होइन. अब भन्ने अब के भन्ने हामीभन्दा बुझ्ने उनीहरू नै छन्
होइन अब हामी त अब बुढी भइसकिहाल्यौँ होइन होइन भए पनि छोराछोरीको लागि त हामी त ऊ भइसक्यो नि नाति नातिना भइसक्यो अनि अब भार बोक्दै जाऊ हामी अब हामी पन्छिँदै जान्छौँ तिमीहरू अब छोरा बुहारीले बोक्दै जाऊ होइन अब चाहिँ तिमीहरूको पालो हो यो सबै जिम्मेवारी सम्हाल्ने भन्ने किसिमले चाहिँ अर्को पुस्तामा हस्तान्तरण हुँदो रहेछ टेलिसिरियल जस्तै टेलिसिरियल नेपाली टेलिसिरियलको स्टोरी जस्तै भनौँ न होइन चाबी समाऊ भनेर दिएको ओके जस्तो एउटा कुरा सोध्न मन लाग्यो होइन यो चान्स फेरि आउला नआउला एउटा कलाकार भइसकेपछि होइन ड्रेसअपमा पनि त्यही किसिमको फ्रिली लगाउनु पर्ने हुन्छ होइन अञ्जुले त्यति छोटो त लाउनु भएको छैन अहिले त होइन उहाँको गेटअपलाई लिएर तपाईँले कुनै दिन आपत्ति जनाउनु भएको छ त्यति खासै छोटो छोटो त लाँदैन म बिहा अघि भन्दा बरु बिहा पछि चाहिँ उसले अलिक छोटो लाउनु थालेछ फ्रिडम पाएको त्यो चाहिँ हो मैले पहिला मैले यस्तो स्कर्टहरू खासै लगाउँदिनँ थिएँ तर बिहा पछि चाहिँ उसले चाहिँ लगाउँदा भइहाल्छ नि नर्मल त हो नि भनेर अनि लगाउनु थाल्यो हो त्यो चाहिँ हो मेरो पछि चाहिँ चेन्ज आएको हो तर म त्यस्तो छोटो भने एकदम छोटो चाहिँ लाउँदिनँ म आफैलाई नै मन पर्दैन भन सबैजना हुन्छ नि त फ्यामिलीमा जम्मै सबैले हेरेको हुन्छ होइन पनि मन पर्दैन मैले अहिलेसम्म त्यस्तो ड्रेसअपहरू गरेको छैन किनभने अब हाम्रो त्यो फ्यामिली ब्याकग्राउन्डहरू हेरेर होइन त्यो हिसाबले त काम पनि एकदमै संस्कारी देखिनुपर्ने होइन साडीमा कुर्तामा त्यो किसिमको भयो नि हो कामहरू पनि त्यस्तै त्यस्तै गरेँ र हाम्रो ब्याकग्राउन्ड पनि त्यस्तै नै हो कि अब हामी जुन ठाउँबाट आयौँ त्यहाँनिर चाहिँ अब त्यस्तो छोटो लुगा लाउने खासै माहौलहरू छैन अब अहिले पनि कति अब यति ब्रड माइन्ड हुँदाखेरि अब यति हुन्छ नि यति माथि आइसक्दाखेरि पनि त्यस्तो लगाएर हिँडौँ जस्तो खालको त्यो मेन्टालिटी चाहिँ आउँदैन कि हुँदैन फ्यामिली चाहिँ एकदम सपोर्टिभ पाउनु भएको रहेछ कुराकानी गर्दा मलाई एकदमै खुसी लाग्यो होइन यो सपोर्ट यो साथ यो माया यो केयर सधैँ यस्तै कायम रहोस् तपाईँलाई एकदम शुभकामना छ र अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ र अन्तमा चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ दर्शकलाई त अब के भन्ने सधैँ उहाँहरूले माया गरिदिइराख्नु भएको छ होइन फेरि पनि गरिदिइराख्नु अब मेरो छोरी उहाँलाई ब्लेसिङ दिनुहोला उसको आज बर्थडे हो होइन 2 इयर्सको भयो सबैजनाले सोध्नुहुन्छ किन भिडियो कम गर्नुभएको किन हराउनु भएको भन्नुहुन्छ अब यही हो हराउनुको कारण चाहिँ धेरै टाइम दिन नपाउनुको कारण होइन अब ऊ ठुलो हुँदै गएपछि फेरि बिस्तारी अब कन्टिन्यू नै गर्छु त्यही हो सधैँ माया गरिदिनु होला त्यही नै भन्न चाहन्छु सुनिलजी के भन्नुहुन्छ लास्ट मैले पनि त्यही हो अब नेपाली म्युजिक भिडियो नेपाली संस्कारहरूलाई माया गरिदिनुहोस् होइन अहिले ट्रेन अलिकति बाहिर गएको छ होइन त्यो खालको ट्रेनमा नजाउँ हामी मैले नि सपोर्ट गर्छु मेरो बुढीलाई होइन होइन यो सपोर्ट गरौँ सबैले नेपाली कल्चरलाई सपोर्ट गरौँ नेपाली संस्कारको नेपाली इन्डस्ट्रीलाई माया गर्नुहुन्छ कि उहाँले त्यो चाहिँ गर्नुपर्छ मन त मेरो नेपाली हो नेपाली हो त्यो डेफिनेटली गर्नुपर्छ होइन अहिले अनि विशेष गरी अब यो अहिले गभर्मेन्टले पनि एउटा भिजिट नेपाल 2020 भनिरहेको छ होइन यसलाई पनि म चाहिँ तपाईँहरूको मिडियाबाट प्रमोसन गर्न चाहन्छु होइन भिजिट नेपाल 2020लाई एकदम सक्सेस बनाऊ गभर्मेन्टले मात्रै होइन हामीले यो सक्सेस बनाउने यसमा हामी पनि लागि परौँ सबैले साथ दिउँ आमा के भन्न चाहनुहुन्छ अझ कुरा गरेर मलाई एकदमै खुसी लाग्यो होइन म त यस्तो फेरि धेरै बोलाए पनि छुइनँ है तर मिठो बोल्नु भएको छ लास्टमा दर्शकहरूलाई दर्शकहरूलाई अब यसरी नै शुभकामना दिइराख्नु होला मेरो अब माया गरिदिनु होला अब मेरो अन्जु बुहारीलाई होइन सबैले सपोर्ट गरिदिनु होला राम्रोसँगले हेरिदिनु होला अब त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच तिनैजनालाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो छोरीको बर्थडेमा आउनुभयो यहाँसम्म है मलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू फर्सी नेटवर्क हेर्नकै लागि